हेलो एभ्रिवान। आज म तपाईहरुलाई हार्डी-क्रस मेथड अथवा मोमेन्ट डिस्ट्रिब्युसन मेथडको एउटा न्युमेरिकल सल्भ गर्न गइरहेको छु। क्वेशनमा चाहिँ एबी मा युडिएल छ, बीसी मा पोइन्ट लोड छ, सीडी मा पनि युडिएल छ र हाम्रो बीई मा पनि पोइन्ट लोड छ। हाम्रो EI चाहिँ यसमा 3 2 3 1 1.5 छ। यसको लागि सुरुमा हामीले स्टेप वाइज सल्भ गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा स्टेप 1 मा चाहिँ क्याल्कुलेसन अफ फिक्सिङ मोमेन्ट। त्यसको लागि चाहिँ FEM AB इक्वल्स टु माइनस WL स्क्वायर अपन 12। हाम्रो युडिएल छ भने चाहिँ हाम्रो फर्मुला हुन्छ माइनस WL स्क्वायर अपन 12 गर्दा W भनेको 20 इन्टु L भनेको 5 स्क्वायर अपन 12 गर्दा हाम्रो माइनस 41.667 किलोमिटर मिटर आउँछ। र हाम्रो FEM BA भनेको चाहिँ BA मा चाहिँ WL स्क्वायर अपन 12 हुन्छ, जस्ट माइनस हुँदैन। त्यसमा हाम्रो 41.667 किलोमिटर मिटर आउँछ। र हाम्रो FEM BC मा चाहिँ माइनस WL अपन 8 आउँछ यो पोइन्ट लोडमा चाहिँ। त्यो गर्दा हाम्रो माइनस 75 किलोमिटर मिटर आउँछ। FEM CB मा चाहिँ 75 किलोमिटर मिटर आउँछ। WL अपन 8 हुन्छ। हाम्रो बीचमा छ त्यही भएर हो। हाम्रो FEM CD भनेको चाहिँ माइनस WL स्क्वायर अपन 12 युडिएल छ सेम माथि जस्तै माइनस 22.5 किलोमिटर मिटर आउँछ। र FEM DC मा 22.5 किलोमिटर मिटर आउँछ। FEM BE मा पोइन्ट लोड छ माइनस WL अपन 8 गर्दा माइनस 50 किलोमिटर मिटर आउँछ। FEM EB मा 50 किलोमिटर मिटर आउँछ, जस्ट WL अपन 8 मात्रै हो यसमा। र हाम्रो यो CE मा चाहिँ कुनै पनि लोड छैन त्यही भएर 0। FEM CF पनि 0, FEM FC पनि 0। र हाम्रो स्टेप 2 मा चाहिँ क्याल्कुलेसन अफ डिस्ट्रिब्युसन फ्याक्टर। त्यसको लागि चाहिँ हामीले यसमा जोइन्टमा लिनुपर्ने हुन्छ। जोइन्ट मेम्बर के समेसन के र DF डिस्ट्रिब्युसन फ्याक्टर भनेको चाहिँ के अपन समेसन के को रेसियो। अब जोइन्ट B, जोइन्ट C, जोइन्ट A र जोइन्ट D मा पर्दैन, जोइन्ट E। जोइन्ट B मा चाहिँ BA BC BE। जोइन्ट C मा पनि त्यस्तै CD CB CF। जोइन्ट A मा AB, जोइन्ट E मा EB। हाम्रो जोइन्ट B को BA मा चाहिँ जब हाम्रो फार इन्ड हिन्ज हुन्छ भने 3I अपन L हुन्छ, हाम्रो स्ट्यान्डर्डै हो। यदि फार इन्डमा चाहिँ हाम्रो फिक्स सपोर्ट हुन्छ भने चाहिँ 4EI अपन L। त्यही कारणले गर्दा हाम्रो BA मा फार इन्ड हिन्ज छ त्यही भएर 3EI अपन L। EI को ठाउँमा चाहिँ 3 छ, 3 इन्टु 3EI अपन L भनेको 5 गर्दा हाम्रो 1.5 EI 1.8 EI हुन्छ। र BC मा हाम्रो फार इन्ड हाम्रो यहाँ केही छैन भनेपछि हाम्रो सबै फिक्स हुन्छ भने सम्झिनु, त्यही भएर 4EI अपन L। अर्को BE मा पनि फार इन्ड हिन्ज छ त्यही भएर 3EI अपन L। अर्को जोइन्ट C मा पनि त्यस्तै, CB मा हाम्रो फार इन्ड फिक्स छ, CF मा पनि फिक्स छ, CD मा पनि फिक्स छ, त्यही भएर 4EI अपन L 4EI अपन L र 4EI अपन L। र हाम्रो यो जब हाम्रो यो फार इन्डमा चाहिँ अथवा हाम्रो यो कुनै पोइन्टमा चाहिँ रोलर छ अथवा हिन्ज छ भने चाहिँ हाम्रो त्यसको चाहिँ डिस्ट्रिब्युसन फ्याक्टर 1 हुन्छ, किनकि यसले पुरै सबै चाहिँ यसले डिस्ट्रिब्युट गर्छ अथवा यसलाई दिन्छ। त्यही भएर हाम्रो जोइन्ट A र जोइन्ट E मा चाहिँ AB मा पनि डिस्ट्रिब्युसन फ्याक्टर 1, जोइन्ट E मा पनि डिस्ट्रिब्युसन फ्याक्टर 1 नै हुन्छ। यसको लागि चाहिँ हामीले पहिला यो तीनटा जोड्छौँ समेसन के को लागि चाहिँ 1.8 प्लस 2 प्लस 1.125 गर्दा 4.925 आउँछ। हाम्रो जोइन्ट C मा पनि त्यस्तै गर्छौँ। र हाम्रो
डिस्ट्रिब्युसन फ्याक्टरको लागि चाहिँ के अपन सम्सन के 1.8 अपन 4.925 गर्छौँ। त्यसै गरी हाम्रो 2 अपन यो अपन यो अपन यो अपन यो अपन यो गर्दै यो भ्यालु हाम्रो निकाल्छौँ र हाम्रो इन्चमा अथवा हाम्रो यो रोलरमा चाहिँ इन्च डलरमा चाहिँ डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ 1 नै हुन्छ। त्यसपछि हाम्रो अब हाम्रो यो स्टेप 3 मा चाहिँ हाम्रो यो क्याल्कुलेसन अफ मोमेन्ट डिस्ट्रिब्युसन टेबल। त्यसको लागि चाहिँ हामीले सुरुमा जोइन्ट मेम्बर डिस्ट्रिब्युसन फ्याक्टर र फिक्सिङ मोमेन्ट राख्छौँ। त्यसको लागि जोइन्ट ए बी सी डी ई एफ ए बी सी डी ई एफ। त्यसपछि हाम्रो यहाँ हेरौँ जोइन्ट ए मा एबी, जोइन्ट बी मा बीए बीई बीसी, जोइन्ट सी मा सीबी सीएफ सीडी, जोइन्ट डी मा डीसी, जोइन्ट ई मा ईबी र जोइन्ट एफ मा एफसी। अब हाम्रो यहाँ डिस्ट्रिब्युसन फ्याक्टर छ। डिस्ट्रिब्युसन फ्याक्टर हामीले एबीमा 1 छ, बीएमा 0.365 छ, बीईमा 0.228 छ, बीसीमा 0.406 छ, सीबीमा यो सीएफमा सीडीमा गर्दै हाम्रो अनि हाम्रो एफसीमा चाहिँ डिस्ट्रिब्युसन फ्याक्टर छैन र डीसीमा पनि छैन। डीसी र एफसीमा छैन किनकि हाम्रो यो फिक्स सपोर्ट छ। फिक्स सपोर्टले चाहिँ डिस्ट्रिब्युट गर्दैन। त्यसपछि अब हाम्रो फिक्सिङ मोमेन्ट चाहिँ हाम्रो एबी को बीए को सबैको भ्यालु हामीले राख्छौँ। यहाँ छ हाम्रो भ्यालु, यो सबै भ्यालु हामीले राख्छौँ। एबी बीए बीसी सीबी गर्दै सबै भ्यालु राख्छौँ। त्यसपछि अब हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ सुरुमा यसलाई। त्यसको लागि चाहिँ हामीले पहिला जुन पोर्सनमा हाम्रो यहाँ रोलर अथवा हिन्ज छ, एमा छ ईमा छ, पहिला हामीले यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्र अरू ठाउँमा जानुपर्ने हुन्छ। त्यही कारणले गर्दा हाम्रो ब्यालेन्समा चाहिँ एबीमा पहिला हामीले ब्यालेन्स गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो फिक्सिङ मोमेन्टमा जुन भ्यालु छ त्यसको अपोजिट -41.667 भनेपछि त्यसको अपोजिटमा 41.667 माइनसको प्लस गर्छौँ। र यतापट्टि अर्को इबीमा पनि 50 छ भनेपछि फिक्सिङ मोमेन्ट -50 गर्छौँ। त्यसपछि हामीले अब क्यारी ओभर मोमेन्ट गर्छौँ सिओएम। त्यसको लागि चाहिँ हाम्रो एबीमा चाहिँ केही पनि हुँदैन। एबीले चाहिँ बीएलाई चाहिँ हाफ दिन्छ 41.667/2। त्यसै गरी इबीले चाहिँ बीईलाई चाहिँ हाफ दिन्छ -25 किनकि एबीले बीएलाई चाहिँ बीएलाई चाहिँ दिन्छ। अब हाम्रो त्यसपछि अन्तिम मोमेन्टमा चाहिँ हामीले सबैलाई जोड्छौँ। यो ब्यालेन्सदेखिको भन्दा पनि हाम्रो एफइएमदेखिको यसमा -41.667 प्लस 41.667 गर्दा 0, यतापट्टि 41 यो र यो जोड्दा 62.5 -50 -25 गर्दा 75 -75 -75 -75 यसको यो नै यो नै यो नै यसको यो नै यसको यो नै यसको 50 -50 गर्दा 0, यतापट्टि छैन। त्यसपछि हामीले फेरि हाम्रो यो
मुभमेन्ट हाम्रो यहाँदेखि मात्रै हुन्छ अब हामीले किनकि यसलाई माथिको लागि जोडिसक्यौँ यहाँ। अब यो मुभमेन्टलाई ब्यालेन्स गर्नलाई चाहिँ हाम्रो युबीमा चाहिँ ब्यालेन्स पर्दैन, हामीले यसलाई सुरुमै हामीले यसलाई गरिसक्यौँ। त्यसपछि हाम्रो अब यसको लागि चाहिँ जुन बीमा भएको सबैलाई हामीले पहिला जोड्छौँ। यसको लागि चाहिँ 62.5 माइनस 75 माइनस 75 गर्छौँ। यति हुन्छ। त्यसलाई चाहिँ हामीले टोटललाई चाहिँ बीएको लागि चाहिँ यसको डिस्ट्रिब्युसन फ्याक्टरले मल्टिप्लाई गर्छौँ, बीलाई चाहिँ बीकोमा चाहिँ यसले र बीसीकोमा चाहिँ यसले गर्छौँ र हामीले साइन चाहिँ अपोजिट गर्छौँ, जे आउँछ त्यही। जस्तै हाम्रो यो तीनटा जोड्दा हाम्रो यति आउँछ भनेपछि जोड्ने मतलब यसको साइन चाहिँ जे छ त्यही। यसमा +2 भने प्लसै गर्नु पर्थ्यो, माइनस छ भने माइनसै, यति इन्टु अब हामीले यसको बीएको लागि ब्यालेन्स गर्छौँ भने माइनस 0.365 गर्दा हाम्रो 31.937 माइनसमा आउँछ भने चाहिँ हाम्रो साइन अपोजिट भनेपछि 31.937। त्यसै गरी हामीले यसलाई पनि त्यही गर्न सक्छौँ, त्यसै गरी हाम्रो अब यहाँ सीमा पनि त्यस्तै 75 यो 0 भइहाल्यो माइनस 22.5 यो गर्दा हाम्रो 52.5 भनेपछि हाम्रो यसको 52.5 इन्टु एक्स राखे पनि हुन्छ, एक्स अनि त्यसपछि एक्सको ठाउँमा 0.272 14.28 तर साइन अपोजिट। त्यसको ठाउँमा अब हामीले 0.181 9.502 प्लस भनेपछि माइनस अर्कोमा 0.545 गर्दा हाम्रो 28.612 हामीले कम्तीमा 3टा डिजिट लिनुपर्ने हुन्छ। 28.612 भनेपछि हाम्रो प्लस भनेपछि यहाँ माइनस त्यो गर्छौँ। त्यसै गरी डिसीमा छैन, इबीमा पनि छैन र हाम्रो अब एफसीमा पनि छैन मोमेन्ट। त्यसपछि हामीले अब यहाँ क्यारीओभर मोमेन्टको लागि चाहिँ एबीमा छैन, बीसीमा पनि छैन, बीमा पनि छैन, बीमा पनि छैन। बीएको हाम्रो एबीमा भइसक्यो, हामीले अघि नै गरिसक्यौँ। बीईको चाहिँ इबीमा हुन्छ 19.95 छ। त्यसपछि हाम्रो अब यहाँ बीईको इबी यहाँ छ, इबीमा हामीले यहाँ ब्यालेन्स गरिसक्यौँ, त्यही भएर यसमा हुँदैन। त्यसपछि हाम्रो अब यसमा यो -14.28/2 गर्दा 7.14, यसलाई पनि by 2 गर्दा 35.525/2 गर्दा 17.762 हुन्छ बीसीको सिबीमा जाँदा। त्यसपछि हाम्रो सिएफमा -9.502 छ, त्यसलाई by 2 गर्दा सिएफको एफसीमा जान्छ -4.751 आउँछ। अर्को सिडीको -28.612 थियो, त्यसको हाम्रो यहाँ सिडीको डिसीमा जाँदा ओपन 2 हुँदा -14.306 हुन्छ। अर्को हाम्रो यहाँ इबीमा छैन।
त्यसपछि हामीले फेरि यसलाई ब्यालेन्स गर्छौँ। ब्यालेन्सको लागि हाम्रो एबीमा छैन, अर्को हाम्रो अब यो पुनमा त्यस्तै गरी जोइन्ट बीमा चाहिँ मतलब अघि नै भनेको जस्तै हो। ब्यालेन्सको लागि यहाँ छैन भनेपछि माइनस 7.14 इन्टु एक्स गरौँ। अब हाम्रो 0.365 गर्दा 2.606, तर साइन अपोजिट। अर्कोमा त्यस्तै 0.228 गरौँ, 1.627 साइन अपोजिट। अर्कोमा 0.406 गर्दा माइनस 0.2898, तर साइन अपोजिट। त्यो राख्यौँ। त्यसपछि हाम्रो यताबाट पनि त्यही हो, 17.762 हुन्छ। 17.762 इन्टु यताबाट केही छैन, 0.272 गर्दा 4.831, तर साइन अपोजिट। यसमा पनि त्यस्तै, यता पनि त्यस्तै गर्छौँ र हाम्रो यतापट्टि पोइन्ट छैन। र फेरि हामीले अब क्यारिओभर मोमेन्टमा लान्छौँ। त्यसको लागि यसमा छैन। हाम्रो बिसी र सिबीमा चाहिँ यसको हाफ यतापट्टि र यसको हाफ यतापट्टि हुन्छ। यसमा छैन, यसको पनि हाफ यतापट्टि। हाम्रो सिएफमा चाहिँ सिएफको एफसीमा जान्छ हाफ, माइनस 1.687, यतापट्टि छैन। त्यसै गरी हामीले अब सबैलाई यसरी गर्दै जान्छौँ जबसम्म चाहिँ हाम्रो यो ब्यालेन्स हुँदामा चाहिँ नियरली इक्वल टु 0मा जाँदैन। त्यो बेलासम्म हामीले यसलाई ब्यालेन्स र क्यारिओभर मोमेन्ट राख्दै जान्छौँ। त्यो बेला हाम्रो अन्तिममा 0.024 आउँछ, 0.015, 0.026, माइनस 0.01, माइनस 0.007, माइनस 0.02, छैन। त्यो गर्दा हाम्रो अब फाइनल मोमेन्ट चाहिँ हामी सबै जोड्छौँ यो मोमेन्टदेखिको। यसमा चाहिँ 98.019 आउँछ, यतापट्टि माइनस 52.814, यतापट्टि माइनस 45.31, यतापट्टि 75.092, यतापट्टि माइनस 13.073, यतापट्टि माइनस 61.868, 2.827 र यतापट्टि छैन, यतापट्टि माइनस 6.533 आउँछ। अब यसलाई हामीले अब यो फाइनल मोमेन्टलाई हामीले ड्र गर्छौँ बेनिङ डायग्राम। त्यसको लागि हामीले पहिला हाम्रो एबी को, बीसी को, सीडी को, डीएफ र बी को चाहिँ म्याक्सिमम मोमेन्टलाई चाहिँ हामीले पहिला निकाल्छौँ। म्याक्सिमम मोमेन्ट चाहिँ एबी को लागि चाहिँ डब्लुएल स्क्वायर अपन 8 आउँछ, बीसी को डब्लुएल अपन 4, सीडी को डब्लुएल स्क्वायर अपन 8, बीई को डब्लुएल अपन 8 हुन्छ। बीई हाम्रो अब बीमा W इन्टु 4 WL डिभाइड बाई 4 गर्दा 100 हुन्छ। डिभाइड बाई 4 हो यो। अब हामीले अन्तिममा डायग्रामको लागि चाहिँ सुरु हामीले ए स्केच बनाउँछौँ। ए स्केच ए बी सी डी ई एफ वाला हामीले बनाउँछौँ यहाँ।
अनि हाम्रो यसमा फाइनल मोमेन्ट आएको भ्यालुलाई चाहिँ हामीले यहाँ राख्छौँ। पहिला एबीलाई अनि बीसीलाई बीसी सिडी गर्दै राख्छौँ हामीले। त्यसको लागि हामीले पहिला एबी पहिला हामीले यो म्याक्सिमम मोमेन्ट राख्दैनौँ। पहिला हामीले यो आएको फाइनल मोमेन्टलाई ड्र गर्छौँ। सुरुमा हाम्रो एबीमा 98.019 छ। हाम्रो एबीको भ्यालु छैन र हाम्रो बीएको भ्यालु छ 98.019। त्यो बीएमा हाम्रो यहाँ पोजिटिभ भएपछि हामी एबी बीसी जाँदैछौँ। त्यो कारणले हाम्रो यहाँ माइनस बीएमा हाम्रो माइनस भए पनि पोजिटिभ भए पनि हामीले माइनसमा राख्छौँ। त्यही भएर एमा हाम्रो 0 थियो, केही पनि थिएन र हाम्रो बीएकोमा 98.019 थियो। त्यो हामीले यहाँ राख्यौँ। त्यसपछि हाम्रो बीसीमा 45.31 छ माइनसमा। त्यो हामीले माइनस 45.31 राख्यौँ यहाँ बीसीमा। हाम्रो सिडीमा चाहिँ सिडी माइनस 61.868 छ। हामी सिडीमा यहाँ राख्यौँ 61.868 र हाम्रो अब यो सिबीमा चाहिँ 75.092 छ। त्यो हामीले 75.092 राख्यौँ। हाम्रो यदि बीसीमा जाँदा हाम्रो नेगेटिभ छ भने हाम्रो सिबीमा आउँदा चाहिँ पोजिटिभ भए पनि हामीले नेगेटिभमै राख्छौँ र हाम्रो अन्तिममा यो 2.827 छ हाम्रो यो डीसीमा। त्यसपछि हाम्रो अब यहाँ बीईमा पनि हाम्रो बीईमा हेरौँ -52.818184 छ। त्यो हामीले यहाँ राख्छौँ 52.8184 र हाम्रो ईमा छ। हाम्रो इबीमा चाहिँ 0 छ, 0 राख्यौँ। हाम्रो सिएफमा पनि -13.073 छ, त्यो हामीले माइनस राख्छौँ र हाम्रो अब एफसीमा चाहिँ 6.533 छ माइनस, तर हामीले पोजिटिभमा राख्छौँ किनकि हामीले सिएफमाबाट गइरहेको बेला एफसी ल्याउँ भने हामीले प्लस छ भने माइनस, माइनस छ भने प्लस गर्छौँ। त्यही भएर प्लसमा -6.533 र हामीले अब यसलाई ड्र गर्छौँ। पहिला हामीले यो गर्छौँ, यो गर्छौँ। त्यसपछि हामीले अब यसमा यो म्याक्सिमम भ्यालु ड्र गर्छौँ। एम म्याक्स एबी 62.5 बीसीको, सिडीको, बीईको। हाम्रो युडिएल छ भने हामीले प्याराबोलिक बनाउँछौँ। त्यही भएर हाम्रो एबीमा 62.5 यहाँ छ। अर्को बीसीमा 150 छ, सिडीमा प्याराबोलिक छ 33.75। अर्को हाम्रो बीईमा पोइन्ट लोड छ, त्यही भएर 100 राख्छौँ। अब हामीले यति ड्र गरिसकेपछि यो स्याडेडमा चाहिँ हाम्रो अब स्याडेडको कुरामा पोर्सनमा चाहिँ जो हामीले पहिला हामीले फाइनल मोमेन्टबाट बनाएको ड्र गरेको लाइन छ त्यसको अप्पर त्योभन्दा माथिको सबै भ्यालु चाहिँ हाम्रो पोजिटिभ हुन्छ र त्योभन्दा तलको पोइन्ट हाम्रो नेगेटिभ हुन्छ र त्यो दुइटैले छोएको पोइन्ट हाम्रो न्युट्रलमा हुन्छ। जस्तै हामीले यसरी गएको पोइन्टमा भन्दा माथि परेको यो चाहिँ हाम्रो पोजिटिभ हो। अर्को यो पनि हाम्रो माथि छ पोजिटिभ हो, यो पनि माथिको हाम्रो पोजिटिभ हो। अब त्योभन्दा तल परेको हाम्रो पोइन्ट यो तल परेको छ नेगेटिभ, यो तल परेको छ नेगेटिभ र हाम्रो यो पोइन्ट भनेको न्युट्रल छ, दुइटैले छोको। यो भित्र पनि यो परेको छ, यो भित्र पनि यो परेको छ।
जस्तै हाम्रो अब यसमा पनि हामीले ड्रा गरेको पोइन्ट यो हो, यसको माथि भएको पोइन्ट पोजिटिभ, तल परेको नेगेटिभ, यो दुईटा न्युट्रल पोइन्ट छ। यो न्युट्रल पोइन्ट छ। यतापट्टि पनि हाम्रो यतापट्टि माइनस, यतापट्टि पोजिटिभ। यसै गरी हाम्रो फाइनल मोमेन्ट पनि ड्रा भएको छ। हामीले यसको लागि चाहिँ सिम्पल हामी जसरी हुन्छ कि एबी बिसी सिडी हुँदै जानु पर्यो कि त बिए सिबी हुँदै आउनु पर्यो। हामीले यसको लागि सुरु हामीले यो ड्राको डायग्राम बनाउनको लागि चाहिँ हामीले पहिला एबी बिसी गर्दै जान्छौँ र हामीले एबीमा ड्रा गर्दा पोइन्ट माइनसमा छ भने बिएको पोइन्ट हामीले त्यहाँ ड्रा गर्छौँ भने प्लस छ भने हामीले नेगेटिभ, माइनस छ भने पोजिटिभ गर्छौँ। त्यसैले हामी सिरियलमा एबी बिसी गर्दै जान्छौँ। हामीले त्यही भएर यहाँ एबीमा 0 छ, बिसीमा माइनस छ, सिडीमा पनि माइनस छ, त्यही भएर हामीले माथि माथि बनायौँ। यदि हामीले अब सिबीमा बिसीमा माइनस छ र सिबीमा हाम्रो पोजिटिभ छ भने पनि हामीले माइनसमा राख्छौँ। यसरी हाम्रो डायग्राम ड्रा हुन्छ। यदि तपाईँहरूलाई यो क्वेसनमा कुनै डाउट छ, कुनै कन्फ्युज हुनुहुन्छ भने प्लिज मलाई कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।